मोबाइलबाट एकदम आकर्षक खालको भिडियो एडिट गर्नको लागि म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब मैले चाहिँ आफ्नो भिडियोलाई एकदम आकर्षक बनाउनको लागि एडिट गर्नको लागि मलाई एउटा एप्लिकेसनको आवश्यकता पर्दछ, जुन एप्लिकेसनको नाम हो काइनमास्टर। अब म मेरो मोबाइलमा रहेको काइनमास्टरलाई ओपन गरेर देखाउने छु यहाँलाई। यहाँ छ मेरो काइनमास्टर, यसलाई म ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ प्लसमा म क्लिक गर्छु र यहाँ सुरुको छ यो 16:9 मा म यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि अब म चाहिँ जहिले पनि भिडियो बनाउँदाखेरि एउटा ब्याकग्राउन्ड राख्छु, जसको लागि म यो मिडियामा जान्छु र मिडियामा गइसकेपछि यहाँलाई यहाँ माथि ब्याकग्राउन्ड लेखेको छ, यहाँ ब्याकग्राउन्डमा क्लिक गर्छु र यसलाई हामीले जुनै पनि कलरमा राख्न सक्छौँ। अब मलाई चाहिँ मनपर्ने निलो भएको कारणले गर्दा म यसमै क्लिक गर्छु र फेरि म यो यहाँ क्लिक गर्छु र यहाँनिर कलर छ, कलरमा क्लिक गर्छु। कलरमा क्लिक गरिसकेपछि यहाँलाई मसँग निलो कलर रहेछ, यसमा निलोमा म क्लिक गर्छु। यहाँ निलो आइसकेको छ। अब यसलाई म ब्याक गर्छु। यहाँलाई निलो ब्याकग्राउन्ड आइसकेको छ। यसलाई म थोरै तानेर, अलि लामो भिडियो बनाउनु पर्दा अलि यसलाई तानेर लामै बनाउनु पर्ने हुन्छ। अब यति गरिसकेपछि यसलाई म यहाँ छेउमा ल्याउँछु र अब म यसलाई फेरि ब्याक गर्छु। अब म यहाँ लेयरमा जान्छु। लेयरमा गएर मसँग एउटा इन्ट्रो रहेको छ, त्यो इन्ट्रोलाई म यहाँ सुरुमा राख्छु। त्यसैले म लेयरमा गएर म मिडियामा जान्छु र यहाँ मेरो इन्ट्रो चाहिँ यहाँ डाउनलोडमा मैले राखेको छु। यसलाई थोरै तल सार्छु। यहाँ रहेछ, ल यो इन्ट्रो हो। अब यसलाई म एकपटक प्ले गर्छु। यसलाई म रोक्छु र यसलाई म थोरै ठुलो बनाउँछु र यसलाई यो पुरै बनाउँदा चाहिँ यसले यसरी अलिकति खान्छ थोरै भाग। त्यसैले म यसलाई म थोरै क्रप गर्छु, थोरै गर्छु म यसलाई। ल यो क्रप भइसकेको छ। अब यसलाई म फेरि क्लिक गर्छु र यसलाई थोरै यो बोर्डर जस्तो देखिन्छ, यो एकदम राम्रो देखिन्छ यस्तो राख्दा नि भिडियोमा। अब यसलाई म एकपटक प्ले गर्छु। यहाँनिर त्यो निलो बोर्डरले गर्दा अलिकति आकर्षक खालको देखेको छ भिडियो। अब भनेपछि फेरि म मेरो भिडियोलाई यहाँ एड गर्छु, जसको लागि म लेयरमै जान्छु र यहाँ मिडियामा क्लिक गर्छु र मसँग भिडियो रहेको छ, यो हाउस भन्नेमा छ। यहाँ आइसकेपछि मेरो भिडियो यो हो। अब यसलाई म धेरै छेउमा आएछ, यो थोरै यसलाई म थोरै यता साह्रै ठ्याक्क मिलाउँछु। ठिकै छ, यो केही फरक पर्दैन। हामी नेपालीहरूले बिर्सन हेर्नुलाई यो भिडियो हो मेरो। अब यसलाई म यहाँ यो भिडियोमा क्लिक गर्छु र यसलाई पनि थोरै ठुलो साइज बनाउँछु। यसको पनि अब म अलिकति यसलाई पनि क्रप गरेर यसलाई म निलो बोर्डर हुने गरी यहाँ देखाउँछु। थोरै यो माथिल्लो साइडको मात्रै, माथिल्लो तल्लो साइडको मात्रै घटाउँछु। थोरै माथि सार्छु। थोरै मैले यहाँ चाहिँ क्रप गरेको छु। अब म यसलाई थोरै बढाएर यत्तिकोमा राख्छु। यहाँ होला, यहाँ चाहिँ मेरो भिडियोमा निलो बोर्डर बसेको छ यहाँ साइडमा। नहुने ऐतिहासिक सिन्धुलीगढीमा यति गर्दा पनि धेरै राम्रो देखिन्छ हाम्रो भिडियो। यहाँ चाहिँ अलिकति म यसलाई यसमै जोडिदिन्छु। यसलाई थोरै यहाँदेखि प्ले गर्छु म। हामी नेपाली अलिकति यस्तो सार्नुपर्ने अवस्था देखेँ। हामी नेपाली यहाँ जोडिए जस्तो ठ्याक्क जोडिन्छ। हामी नेपालीहरू हेर्नुलाई एकदम राम्रो देखिएको छ यो भिडियो। मलाई चाहिँ यस्तो भिडियो मनपर्छ। यो
साइडमा बोर्डर राखेको। कसैले चाहिँ ब्ल्याक बोर्डर पनि राख्नुहुन्छ, तर मलाई चाहिँ यो कलरकै राम्रो लाग्छ। अब यति गरिसकेपछि अब म यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक थोरै राख्छु। त्यसको लागि म यसलाई ब्याक गर्छु र यहाँ अडियो भनेर लेखेको छ, यहाँ अडियोमा क्लिक गर्छु। यहाँ मसँग धेरैवटा ब्याकग्राउन्ड म्युजिकहरू छ। तपाईँले युट्युबको लाइब्रेरीबाट फ्री म्युजिक पनि लिन सक्नुहुन्छ, जसको लागि चाहिँ म यही ब्याकग्राउन्ड म्युजिक राख्न चाहन्छु। अब यसमा प्लस आइकनमा क्लिक गरेपछि यो ब्याकग्राउन्ड म्युजिक चाहिँ यहाँ तल आइसकेको छ। अब यहाँ हेर्नु ल, एकपटक म प्ले गर्छु। हामी नेपालीहरूले बिर्सन नहुने ऐतिहासिक सिन्धुलीगढीमा युद्ध सङ्ग्रहालयको निर्माण आइसकेको छ। यो ब्याकग्राउन्ड म्युजिक फेरि एकपटक प्ले गर्छु म। हामी नेपालीहरूले अब यसलाई थोरै समारोहमा एक सङ्ग्रहालयको उपप्रधान तथा रक्षा मन्त्री, ठिकै छ, यसको भोल्युमहरू घटाउने पनि मिल्छ, सम्पन्न गर्ने। यसलाई यो बढी भएको भागलाई चाहिँ म यहाँ काट्छु। यहाँ क्लिक गरेपछि यो हट्छ। यति गरिसकेपछि यो 3टा काम भइसकेको छ। अब यसलाई म मेरो यहाँ माथि लोगो राख्छु यो भिडियोमा। यहाँ हेर्नु होला, यहाँबाट राख्नु, कहाँबाट राख्ने हो त्यही ल्याउनु पर्ने हुन्छ। यहाँ ल्याएँ, अब म यहाँबाट राख्छु। अब म फेरि लेयरमा जान्छु र यहाँ मिडियामा जान्छु। त्यसपछि यहाँ मेरो लोगो कहाँ छ, यहाँ मैले मेरो चाहिँ फोटो भिडियोहरू धेरै भएकोले यहाँ खोज्नु पर्ने हुन्छ। यो डाउनलोडमा हुन सक्छ, यसमा छैन। कहाँ छ भने कहाँ रहेको छ, यहाँ मैले पनि यहाँ रहेछ। ल अब म यहाँ मेरो एउटा लोगो छ, यहाँ लोगो आइसकेको छ। यहाँ हेर्नु होला, अब यसलाई पनि म थोरै सानो बनाउँछु। त्यसपछि यसलाई चाहिँ म यो साइडमा राख्छु र यसलाई अझै सानो बनाउँछु र यसलाई म यो पुरा सार्छु। यो सारो भने चाहिँ तपाईँको भिडियोको अन्तिमसम्म आउँछ, यो नभएदेखि यो जहाँसम्म छ भिडियोको पनि तीसम्म मात्रै आउँछ। त्यसैले म यो भिडियोको पुरा अन्तिमसम्म आउनको लागि यसलाई म यहाँसम्म राख्छु। अब यति गरिसकेपछि एकपटक म थोरै प्ले गर्छु, धेरै गर्दिनँ। यो मेरो लोगो पनि यो माथि आइसकेको छ। यो मेरो माथि लोगो आइसकेको छ भने म यहाँ 1-2टा थोरै टेक्स्ट राख्छु। त्यसैले म त्यसलाई पनि म यही लोगो निरदेखि राख्छु। त्यसैले म यहाँ लेयरमा जान्छु र यहाँ टी लेखेको छ, टीमा क्लिक गर्छु टेक्स्टमा। अब म यहाँ चाहिँ टाइप हान्छु RK77B LOGS। यसलाई ओके क्लिक गर्छु र यसलाई थोरै बनाउँछु, साइज ठुलो बनाउँछु र यहाँ तल थोरै तलतिर सार्छु। अब यसको म कलर चुज गर्छु। यहाँ माथि कलरमा जाने, हेर्नु होला, यहाँ माथि कलरमा जाने। त्यसपछि यसलाई म ग्रिन बनाउँछु र यसलाई म ब्याक गर्छु। त्यसपछि यसलाई म कुन फन्टमा राख्ने, फन्टमा जान्छु। अब कुन तपाईँहरूलाई मनपर्छ त्यही राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा गएँ र यसलाई म ब्याक गरेँ। यति गरिसकेपछि एनिमेसनमा गएँ। म कुनै पनि राख्छु, यो धेरै एनिमेसनहरू छ, कुनै पनि राख्न सक्नुहुन्छ तपाईँले। मैले चाहिँ यसलाई राखिदिएँ। त्यसपछि यहाँ ओभरअल एनिमेसन छ, यसमा पनि म यसलाई नै राख्दिएँ। यहाँलाई आउट एनिमेसन छ, आउट एनिमेसनमा पनि यही राखेँ मैले। यति गरिदिँदा हुन्छ। यति भइसकेपछि म थोरै प्ले गरेर हेर्छु।
यसलाई थोरै तसारौँ। हामी नेपालीहरूले बिर्सन नहुने ऐतिहासिक सिन्धुलीगढीमा युद्ध सङ्ग्रहालयको निर्माण मिति 2006। हेर्नुलाई यहाँसम्म मात्रै भएकोले यो चाहिँ यहाँसम्म मात्रै आयो, त्यसैले यसलाई म पुरा गर्छु। यति भएपछि अन्तिमसम्म आउँछ। अब यसलाई म पुरा प्ले गर्छु। प्रयोग गरेको र अहिले थोरै प्ले गरेर तपाईँहरूलाई देखाउँछु म। पोसाक प्रदर्शनका लागि कास्टेरिया गढी अवलोकनका लागि आउने आन्तरिक वा बाह्य यसरी तपाईँले एकदम सजिलैसँग आफ्नै मोबाइलबाट एकदम आकर्षक खालको भिडियो एडिट गर्न सक्नुहुन्छ। कुनै पनि गाह्रो छैन। र यो चाहिँ मैले कति भिडियोहरू चाहिँ फोटो जोडेर पनि बनाएको छु। थोरै चाहिँ भिडियो पनि छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यसलाई नै म अपलोड गर्नेछु। अब यसलाई यति गरिसकेपछि हामीलाई यो भिडियो हामीले कहाँबाट डाउनलोड गर्न सक्छौँ भने हामीले यहाँ जानुपर्छ, सेयर जस्तो बटन छ अनि एक्सपोर्ट लेखेको छ, यसमा क्लिक गरिसकेपछि यो भिडियो हामीले पाउन सक्छौँ। ल हेर्नु न एक्सपोर्ट पनि भइसकेको छ। अब म यो भिडियोलाई मेरो मोबाइलको ग्यालरीमा गएर देखाउने छु। अब म मेरो मोबाइलको ग्यालरीमा जाँ हेर्नु थोरै प्ले गरेर देखाइदिन्छु तपाईँलाई। हेर्नु होला यही भिडियो कार्तिक 24 गते यो भिडियो निलो बोर्डरले गर्दा पनि एकदम आकर्षक खालको देखिन्छ भिडियोहरू। यति गर्दाखेरि नि कसैले चाहिँ यो तल लगाएको देखिन्छ, कुनै फिल्महरूमा त्यसरी लगाएको देखिन्छ र यसरी बोर्डर लाउँदा पनि एकदम आकर्षक देखिन्छ भिडियो। यसै गरी तपाईँले पनि एकदम आकर्षक खालको भिडियो बनाउन चाहनुहुन्छ भने यही मेरो भिडियोलाई पुरा हेरेर फलो गरेर